साथीहरु सबैलाई नमस्कार। निम्स एकाडेमीमा म प्रोफेसर चौधरीको तर्फबाट आजको यस भिडियोमा तपाईहरुलाई म यस्तो खालको डिजाइन कसरी तयार पार्न सकिन्छ एडोब फोटोसपमा म देखाउन गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। लागौं अब पुरै भिडियोतर्फ। मैले एडोब फोटोसपमा यो इमेज ल्याइसकेको छु। ल्याइसकेपछि म यसलाई अलिक ठुलो पार्छु। सुरुमा तपाईहरुलाई चाहिएको भनेको त्यो हेड सेक्सन, इमेजको हेड। त्यसपछि म सुरुमा पेन टुल सिलेक्ट गर्छु। पेन टुल सिलेक्ट गरिसकेपछि जुम इन गर्छु र हेड पार्टलाई सिलेक्ट गर्न सुरु गर्छु। जति राम्ररी गर्नुहुन्छ त्यति नै तपाईहरुको डिजाइन राम्रो हुन्छ र तपाईहरुको स्मुथनेस पनि राम्रो हुन्छ इमेजमा। त्यही भएर सिलेक्सन गर्दाखेरि एकदमै ध्यान दिनु होला। म भिडियोलाई फास्ट फरवर्ड गर्दैछु, भिडियो धेरै लामो नहोस् भनेर। यो अत्यन्त इजी छ। यदि तपाईहरुलाई सामान्य फोटोशपको जानकारी छ भने तपाई यो डिजाइन तयार पार्न सक्नुहुन्छ। हाम्रो इमेज सिलेक्सन भइसकेको छ। त्यसपछि म राइट क्लिक गर्छु, मेक सिलेक्सन गर्छु र रेडियस फिदर 0 दिन्छु र ओके गर्छु। यस्तो गरिसकेपछि तपाईको के हुन्छ, हाम्रो हेड पार्ट चाहिँ सिलेक्ट भइसकेको छ। त्यसपछि म यहाँ लेयर्स प्यानलमा यहाँ हेर्न सक्छ, यो आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि यो लेयर्स प्यानल देखेको छैन भने तपाई किबोर्डमा गएर F7 थिच्नु होला, यो आफै एपियर हुन्छ। ल म यो क्लिक गर्दै छु। यो गरिसकेपछि के हुन्छ, तपाईको जति भाग चाहिएको त्यति भाग चाहिँ देखा पर्छ। मुभ टुल लिन्छु र यसलाई हल्का ठुलो पार्छु। यो अटो सिलेक्ट मोडमा छ, त्यही भएर यो अटो सिलेक्ट हुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ अटो सिलेक्ट छैन भने अटोमेटिक सिलेक्सन हुँदैन। यहाँबाट गर्न सक्नुहुन्छ र सो ट्रान्सफर्मेसन गर्न सक्नुहुन्छ। यहाँ राइट क्लिक गर्नु, त्यसपछि एप्लाई लेयर मास्क छ त्यहाँ चाहिँ क्लिक गर्नु होला। यो गरिसकेपछि हाम्रो फिक्स भइहाल्छ। त्यसपछि म के गर्छु, अझै जुम गर्छु र यसलाई लेयरलाई बसाउँछु र यहाँ नयाँ लेयर क्रिएट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, लेयर प्यानलबाट यहाँबाट क्लिक गर्नु भने यो आइकनलाई क्लिक गर्नु भने नयाँ लेयर बस्छ र त्यो लेयरलाई पछाडी सार्छु। त्यसपछि फेरि पेन टुल लिन्छु, माथिको लेयरमा जान्छु र यो सेक्सन चाहिँ सिलेक्ट गर्छु। यति भाग सिलेक्ट गर्छु, मेक सिलेक्सन गर्छु, ओके गर्छु, मुभ टुल लिन्छु र यसलाई माथि तान्छु र हल्का यसरी बाङ्गो पारिदिन्छु र फेरि इन्टर गर्छु। त्यसपछि फेरि म कन्ट्रोल डी गर्छु, डिसेलेक्ट, फेरि पेन टुल लिन्छु। यति भाग फेरि म सिलेक्ट गर्छु, राइट क्लिक गर्छु, मिक्स सिलेक्सन गर्छु, ओके गर्छु, मुभ टुल लिन्छु र सिम्पली यसलाई माथि तान्छु अनि यसरी बाङ्गो पारिदिन्छु, फेरि इन्टर गर्छु र यो भाग भयो। फेरि कन्ट्रोल डी गर्छु, यहाँ राइट क्लिक गर्छु, फेरि पेन टुल लिन्छु। यति भाग हामी मुनि गरौँ, मेक सिलेक्सन, ओके, राइट क्लिक गरेर मेक सिलेक्सन, ओके। त्यसपछि मुभ टुल अनि यसरी बिस्तारै तान्छु। कन्ट्रोल डी गर्छु। अब डिभिजन भइसकेको छ हाम्रो, यो हेर्न सक्नुहुन्छ डिभिजन भइसकेको छ सबैको। त्यसपछि हामी के गर्ने भनेपछि यो लेयर 1 मा जानु होला। त्यसपछि फेरि पेन टुल लिनु होला र सिम्पली जति भाग छ त्यसको करेस्पोन्डेन्समा यसरी लिनु होला र हल्का यसरी सार्नु होला। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो। मेक सिलेक्सन गर्नु होला, ओके गर्नु होला। त्यसपछि के गर्न सक्नुहुन्छ भने यहाँ राइट क्लिक गर्नु होला अनि त्यसपछि फिल पाथ गर्नु होला, अथवा तपाईहरु यहाँबाट पनि गर्न सक्नुहुन्छ। राइट क्लिक, फिल पाथ, ओके गर्नुपछि तपाईको फिल हुन्छ। अब यो भइसकेपछि तपाई फेरि लेयर्समा जानु होला, त्यो पाथलाई डिलिट गर्नु होला, डिलिट। त्यसपछि यहाँ राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा जानुभयो भने तपाईको ग्रेडियन्ट म्याप भन्ने अप्सन आउँछ, ग्रेडियन्ट म्याप क्लिक गर्नु होला। यसलाई रिभर्स गरिदिनु ल। यहाँबाट तपाईहरु गर्न सक्नुहुन्छ, यहाँबाट कलर सिलेक्सन गरेर गर्न सक्नुहुन्छ।
त्यसपछि ओके ओके त्यसपछि त्यही लेयरलाई म डुप्लिकेट अल्ट थिचेर डुप्लिकेट गर्छु र यहाँ तानेर ल्याउँछु र एडजस्ट गरिदिन्छु हेर्न सक्नुहुन्छ फेरि अल्ट थिच्छु यहाँबाट मुनि ल्याउँछु र यसलाई रिसाइज गर्छु इन्टर गर्छु र एडजस्ट गर्छु हेर्न सक्नुहुन्छ हाम्रो टाउको काटेको जस्तो सेप बनिसकेको छ यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद